पश्चिम तराईका नागरिकलाई मुटु रोगको उपचार गराउने एकमात्र विकल्पको रूपमा रहेको भेरी अस्पतालमा मुटु रोगीका लागि सञ्चालित क्याथ ल्याब सेवा सञ्चालनमा समस्या देखिएको छ। मुटु रोग सम्बन्धी उपचारका लागि आवश्यक पर्ने जनशक्ति र उपकरण खरिदका लागि बजेट विनियोजन नहुँदा यस आर्थिक वर्षदेखि सेवा प्रवाहमा समस्या देखिएको हो। अझ अस्पतालमा कार्यरत मुटु रोग विशेषज्ञको कर्मचारी समायोजनका क्रममा वीर अस्पतालमा सरुवा भएपछि क्याथ ल्याब चिकित्सकविहीन हुने भएको छ। अस्पतालमा नवौँ तहका एकमात्रै मुटु रोग विशेषज्ञ चिकित्सकको दरबन्दी रहेको छ। त्यहाँ कार्यरत मुटु रोग विशेषज्ञ डाक्टर कृष्ण अधिकारीको 11 तहमा बढुवा भएर वीर अस्पताल सरुवा भइसकेको छ। सङ्घीय सरकारले मुटु रोग विशेषज्ञ पठाउने विषयमा टुङ्गो नलगाउँदा अस्पतालबाट प्रदान गरिने मुटु रोगको सेवा प्रभावित भएको हो। नेपाल सरकारसँग कार्डियोलोजीको पोस्टमा भएको डाक्टरहरूमा चाहिँ इन्टरभेन्सन गर्ने खाले डाक्टरहरू कोही पनि छैन। अहिले एट द मोमेन्ट छैन, भोलि पर्सि हुने कुरा फरक कुरा। त्यही भएर अहिले एट द मोमेन्ट चाहिँ म आउन पाएन भने चाहिँ यो सेवा सञ्चालन हुने म तरिका चाहिँ देखिरहेको छैन। गत वर्ष अस्पतालमा सञ्चालित क्याथ ल्याब सेवा सञ्चालनका लागि सरकारद्वारा विशेष बजेट विनियोजन गरेको थियो। त्यही बजेटबाट मुटु रोग उपचारका लागि क्याथ ल्याब सञ्चालन हुँदै आएको थियो। क्याथ ल्याबमा नवौँ तहका कार्डियोलोजिस्ट प्रमुख कन्सल्टेन्ट रहने क्याथ ल्याबमा थप 4 मेडिकल अफिसर, 9 स्टाफ नर्स र 4 कार्यालय सहयोगी करारमा थिए। यस वर्ष बजेट नआएपछि अस्पतालले करारमा कार्यरत कर्मचारीहरूलाई श्रावण महिनादेखि तलब भत्ता दिन नसक्ने पत्र थमाएको छ। त्यस्तो पत्र पाए पनि उनीहरूले काम गर्न भने छोडेका छैनन्। अब हामीहरू चाहिँ के छ भनेपछि अहिले पनि हामी आफ्नै अब सहरको भएको हुनाले हामीले काम गर्दैछौँ। हेर्नुहोस्, ताकि अब इमर्जेन्सी सेवाहरू त हामीले गरिरहेको छौँ। अझै पनि आज पनि मैले बिहान भएको 3-4 इमर्जेन्सी राति 2-3 बजीतिर आएर हेरेँ। त्यो मेरो नियमितको हेर्नु, सधैँ पनि आएर हेर्नु। अब यो कुरा चाहिँ एकदम संवेदनशील हुनुपर्ने। मुटु रोग सम्बन्धी क्याथ ल्याब सेवा बन्द हुने भएपछि भेरी अस्पतालमा उपचारका लागि आउने बिरामीहरू चिन्तित बनेका छन्। मुटु रोगको उपचारका लागि सरकारले जनशक्ति र बजेट व्यवस्थापन गर्नुपर्ने बिरामीहरूको माग छ। भएर म गएर पछि एम्बुलेन्स लिएर अब जिल्ला अब अस्पतालमा आइयो। जिल्ला अस्पतालले अब टोलपुर रेफर गर्यो। रेफर अब टोलपुरले फेरि भेरीमा गयो होइन। भेरीमा उहाँ डाक्टर साहब आएर मलाई अलि बताउनु भयो। २०74 साल असारमा 6.5 करोडको लागतमा क्याथ ल्याब सेवा सञ्चालनमा आएको हो। क्याथ ल्याब स्थापना गर्ने क्रममा स्वास्थ्य मन्त्रालय, गङ्गालाल हृदय रोग अस्पताल र भेरी अस्पताल बीच कार्यरत कार्डियोलोजिस्टलाई 5 वर्षसम्म कहीँ कतै सरुवा नगर्ने र सरुवा भएको खण्डमा भेरी अस्पतालमै काजमा खटाउने त्रिपक्षीय सम्झौता भएको थियो। हाल त्यहाँ कार्यरत मुटु रोग विशेषज्ञको समायोजनका क्रममा पदस्थापना भएर वीर अस्पतालमा गएपछि अस्पतालका तर्फबाट मन्त्रालयले कुनै विकल्प ननिकाले सेवा प्रभावित हुने अस्पतालका प्रमुख डाक्टर रूपानन्द अधिकारीको भनाइ छ। यो क्याथल्याब सम्बन्धी जुन हाम्रो यहाँ प्रमुख कन्सल्टेन्ट कार्डियोलोजिस्ट डाक्टर साहब हुनुहुन्थ्यो, उहाँको समायोजनको क्रममा वीर हस्पिटलमा अब दरबन्दी अहिले चाहिँ भनौँ उहाँको पदस्थापना भएको छ। अब तर हामीले अब मन्त्रालयलाई यो जानकारी गराइसकेका छौँ, यदि उहाँ गइहाल्यो उहाँको ठाउँमा अर्को कार्डियोलोजिस्ट अथवा उहाँलाई नै यहाँ नराख्यो भने अब क्याथल्याबको सेवालाई प्रभाव चाहिँ पर्छ। तर भरसक चाहिँ उहाँहरूलाई अब त्यो मन्त्रालयले चाहिँ जनशक्ति चाहिँको व्यवस्था गर्छ। देशभरिका पूर्ण सरकारी अस्पतालमध्ये हाल बाँकेको भेरी अस्पतालमा मात्र क्याथ ल्याब सेवा सञ्चालनमा रहेको छ। तर करोडौँ लगानी गरेर स्थापना भएका उपकरणको सञ्चालनमा सरकार उदासीन भएपछि एन्जियोलास्टी, एन्जियोग्राफी, अस्थायी पेसमेकर राख्ने लगायत विभिन्न सेवा प्रभावित हुने भएका छन्। सगरमाथा टेलिभिजनका लागि बाँकेबाट लक्ष्मण ढुङ्गानाको रिपोर्ट।